अक्षरातीत परमात्मा श्री कृष्ण को चरण शरण स्मरण गर्दै श्री राधा कृष्ण प्रणामी सत्संग परिवार द्वारा आयोजित यस कृष्ण जन्माष्टमी महोत्सव कार्यक्रम को आयोजन का प्रमुख प्रेरक आदरणीय पिता पूर्ण प्रसाद गौली लगायत समस्त परिवार, संगीत में साथ दिनुहुने आदरणीय हेम प्रकाश जी, ज्ञानु सापकोटा जी र भर्खरै हामीलाई बडो सुमधुर शैलीमा विभिन्न उदाहरणहरूको माध्यमद्वारा सत्संगको महिमा बताउँदै र मनुष्य जीवन को प्रयोजन भगवत भक्ति र सत्संगतिमा मात्रै सिद्ध हुन्छ भन्ने केन्द्रीय भाव प्रस्तुत गर्दै आउनुहुने आदरणीय ब्रह्मकुमार सरोज जी लगायत टाढा नजिकबाट पाल्नु हुने सम्पूर्ण धर्मप्राण धर्मानुरागी भक्तवृन्द सबैमा आज पाँचौं दिनको कथा व्यासबाट सबैलाई प्रणाम गर्दछु। सबैले भन्नुहोस् प्रणाम। अनुकम्पा आज पाँचौं दिनसम्म हामी निर्विघ्नता को साथमा यस शीत भण्डारको शीतल कथास्थलीमा यस्तो गर्मी मौसममा पनि शीत भण्डार भएकैले होला यहाँ अलिक कम गर्मी लाग्छ, खुल्ला छ, शीतल छ, हावा आइरहन्छ। सरोजीले पनि त्यो महसुस गर्नु कल्याणमस्ते र हजुरहरूको पनि आन्तरिक शीतलतामा अभिवृद्धि हुँदै गएको महसुस गरिँदैछ। दुःख सुख संख्यात्मक रूपमा पनि हामीलाई लागेको थियो अब भक्तहरू व्यस्त हुनुहुन्छ, दिउँसोको समयमा बजारको ठाउँ हो, मान्छे 7-8 जना पो हुन्छन् कि भन्ने लागेको थियो। तर तपाईहरू बडो भक्तहरू हुनुहुँदो रहेछ यस ठाउँमा। भगवानको मायाले तपाईहरू अलिकति छलिएर मात्रै बस्नु भएको रहेछ। जब भगवानको संकीर्तन सुरु भयो, भगवानको गुणानुवाद जब सुरु भयो, जब भगवदीय आह्वान भयो, तपाईहरू अनायासै आउनुभयो र यस भव्यतम कार्यक्रममा आफूले सकेको सहयोग पनि गर्नु, डटेर सहयोग गर्नुहोस्, डटेर लाग्नुहोस्, सक्दो सहयोग गर्नुहोस्। र यसै प्रसङ्गमा हाम्रो विद्यापीठको विषयमा म केही सूचना पनि हजुरहरूलाई भन्न चाहन्छु। मलाई सम्बोधन गर्दा महामती प्राणनाथ संस्कृत विद्यापीठबाट पाल्नुभएका भनेर सम्बोधन गरिरहनु भएको छ। यो के हो भन्दा हाम्रो यो जुन सत्संग समाज छ, कृष्ण प्रणामी समाजको शैक्षिक अभियान, शैक्षिक विभागलाई हेर्ने मंगल शैक्षिक विकास गुठी भन्ने गुठी संस्थान छ। मंगल शैक्षिक विकास गुठी जसले यो नेपाल राष्ट्रभरि शैक्षिक कार्य गर्छ, यसले विद्यालय सञ्चालन गर्छ, गुरुकुल सञ्चालन गर्छ र विद्यालय र गुरुकुलहरू हाम्रो केही सञ्चालन भइरहेको परिप्रेक्ष्यमा अब हामी विश्वविद्यालयसँग पनि समन्वय गर्नुपर्छ भनेर हाम्रा गुठियार महानुभावहरू तथा मंगल शैक्षिक विकास गुठीलाई पनि निर्देशन गर्ने हाम्रो सन्त परिषद छ। जगतगुरु श्री 108 कृष्णमणि जी महाराज, 108 टहल किशोर जी महाराज, श्री 108 अमृतराज जी महाराज, श्री 108 सदानंद जी महाराज लगायतको सन्त परिषद छ र उहाँहरू सन्तहरूको निर्देशन बमोजिम मंगल शैक्षिक विकास गुठीका कार्यकर्ताहरूले नेपाल संस्कृत विश्वविद्यालय, यहाँबाट त नजिकै छ, दाङमा बेलझुण्डीमा त्यसको केन्द्रीय कार्यालय छ। नेपाल संस्कृत विश्वविद्यालयबाट
अनुमति लिएरै सञ्चालन गरौँ न। त्यसले गर्दा विद्यार्थीको एउटा शैक्षिक तह पनि निर्धारण हुन्छ, साथै विश्वविद्यालयमा पढाइ भएर अरू हामीले थप पढाउनु पर्ने आध्यात्मिक कुराहरू, साधनाका कुराहरू, ती पनि हामीले यसमै समन्वय गरेर एउटा आधिकारिक रूपमा अध्यापन सुरु गरौँ भन्ने उद्देश्यले उच्च शिक्षाका लागि काठमाडौँ चावहिलमा राधाकृष्ण सेवा संस्था पूज्य गुरुजी श्री 108 टहल किशोरजी महाराजले संरक्षण गर्नुभएको, सञ्चालन गर्नुभएको त्यो संस्थाले मङ्गल शैक्षिक विकास गुटीलाई सहर्ष स्वागत गर्दै हामी दुईटै संस्था मिलेर यो विद्यापीठ चलाउँ भनेको हुनाले राधाकृष्ण सेवा संस्था र मङ्गल शैक्षिक विकास गुटीको संयुक्त सञ्चालनमा काठमाडौँमा महामती प्राणनाथ संस्कृत विद्यापीठ सञ्चालन छ। त्यो विद्यापीठमा मैले त्यहाँ प्राध्यापनको कार्य गर्छु, अध्यापनको प्रशासनिक कार्यहरू सब सेवा गर्दै आएको छु र वर्षमा 10 जना विद्यार्थीलाई चाहिँ हामीले विद्यापीठ तर्फबाट आवास र भोजनको निःशुल्कै जन्मिन्छ। जन्मना जायते शूद्रो कर्मणा द्विज उच्यते वेद पाठी भवेद विप्रो ब्रह्म जानाति ब्राह्मण। जन्मिँदा पशु नै जन्मिने हो, पाठो नै जन्मिने हो, कर्म संस्कारले मनुष्य बन्दै जाने हो, वेदाध्ययन गर्नाले विप्र हुने हो। ब्राह्मणको परिभाषा वेदले के, जसले वेद पढो त्यही ब्राह्मण हो। ब्राह्मणको जसले वेद पढो, जसले शास्त्र पढो त्यो ब्राह्मण हो। बुझ्नुभयो नि? कुनै दाहालको घरमा, म विमल चन्द्र दाहाल, मेरो दाहालको घरमा अर्को कुनै दाहाल जन्मियो फटो भयो भने पनि त्यो ब्राह्मण हुँदैन, त्यो ब्राह्मण हुँदैन। त्यसले वेद पढ्नु पर्यो, त्यसले शास्त्र पढ्नु पर्यो, त्यसले प्रस्थानत्रयी पढ्नु पर्यो र त्यो पढेको कुरालाई जब जीवनमा उसले व्यवहारमा ल्याउँछ, मेरो मनुष्य जीवनको परमोद्देश्य भनेकै भगवत भक्ति र आत्मनो मोक्षाय जगद्दिताय जीवनम किमर्थम, जीवन केका लागि, आत्ममोक्षको लागि र जगत कल्याणका लागि, कृष्ण कन्हैयालाल के भन्ने बोध त्यसले गरेर अध्ययन गर्न आउँदछ भने त्यो जहिले स्वागत योग्य छ। बीचमा वर्ण व्यवस्था, जात व्यवस्थाहरू काली पोके ऐँजेरू पलाए जस्तो पलाइदियो है हाम्रो सनातन समाजमा। हिजो पनि मैले तपाईँहरूलाई भने होइन, त्यो मकैमा केमा काली पोके लाग्छ नि, बुझ्नुहुन्छ हजुरहरू? ऐँजेरू लाग्छ नि, ऐँजेरू कहाँबाट पलाइदियो हेर्नु। हाम्रो वेदमा उपनिषदमा काहीँ विभेद छैन। छान्दोग्योपनिषदमा गौतम ऋषिले गणिका पुत्र जाबाललाई उपदेश गर्नुभयो तत्त्वज्ञान। ऋषिहरूले विरोध गर्न खोजे, यो बटुक आयो, यस कुन गणिका भनेको वेश्या पुत्र, यसको बाउ के थरी हो, बाहुन हो कि होइन भन्ने कुरो केही नसोचिकन ऋषिले कसरी यसलाई लिन मिल्छ। पछि यज्ञोपवीत संस्कार गरिदिनु भयो त्यसको ऋषिले। ऋषिले हेर्नुभयो बालकमा गुण छ, बालक मेधावी छ र बालक जिज्ञासा सम्पन्न छ। जिज्ञासा सम्पन्न भइसकेपछि त्यो साधक भयो र उसले ऋषि सङ्गत गरेपछि अब ब्राह्मण भयो। बुझ्नुभयो नि? र जन्मजातको हाम्रो ऋषि समाजमा, हाम्रो वैदिक सनातन धर्मले कहिल्यै पनि शरीरलाई त्यस्तो प्राथमिकता दिएकै छैन। शरीर त एउटा साधन मात्रै हो, शरीर त एउटा निमित्त मात्रै हो। यदि त्यो शरीरको सदुपयोग गरेर शास्त्र पढ्यो, सत्सङ्ग गर्यो भने उसले ब्राह्मणत्व प्राप्त गर्छ, भगवत्ता प्राप्त गर्छ, ब्रह्मैकत्व उसले प्राप्त गर्छ। त्यसका लागि जाग्नुहोस् तपाईँहरू, सनातन धर्मावलम्बीहरू जाग्न जरुरी छ। कर्मकाण्डहरू मात्रै परिपालना गर्ने, बेला बेला घन्टी बजाउने, बेला बेला ऊ गरे कहिले मात्रै धार्मिक हुँदैन। धर्म त धारण गर्ने विषय हो। धारणात् धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। धारण गरिने भएकाले गर्दा धर्म भनिएको हो। ज्याकेट ल्याएर काँटीमा झुन्डाएर राख्दा पुसको जाडो खेल्छ त्यसले?
छेल्दैन नि त। त्यसलाई त धारण गर्नु पर्यो, लगाउनु पर्यो, अनि नै जाडो छेक्छ। त्यस्तै धर्मले शक्ति कतिखेर जीवलाई प्रदान गर्छ भन्दा त्यो जीवले धर्मलाई अनुपालन गरोस्, सत्यमय जीवन जियोस्, कृष्णमय जीवन जियोस्, अनि मात्रै ऊ रक्षित हुन्छ। धर्मो रक्षति रक्षितः। जसले धर्मको रक्षा गर्छ त्यो जीव स्वतः भगवानद्वारा रक्षित छ। जो धर्मको केन्द्रमा आउँदछ त्यो जीव सर्वथा रक्षित छ भन्ने उद्देश्यले यो वैदिक धाराको अध्ययन अध्यापन गराउनु पर्छ भन्ने उद्देश्यले गुठीले विद्यापीठको आरम्भ गर्यो, जसमा हामी पूर्वीय दर्शन शास्त्रहरूको क्रमशः संस्कृत भाषाको शिक्षण, वाङ्मयको शिक्षण, शास्त्रहरूको क्रमशः शिक्षण गराउँदछौँ। एक कुरो राम्रो रहेछ, अब हामी निःशुल्क रूपमा शिक्षण गराउँछौँ। हामीलाई बजारले निःशुल्क सब्जी दिँदैन नि, तपाईँहरूलाई उ त्यहाँबाट दिए जस्तो। कृष्ण कन्हैया लाल की। र देशभरि मङ्गल शैक्षिक विकास गुठीको गुरुकुल खोल्ने लक्ष्य छ। तपाईहरू पनि गुठियार बन्न सक्नुहुन्छ, आजीवन गुठियार। मङ्गल शैक्षिक विकास गुठीको आजीवन गुठियार बन्नको लागि जम्मा 1 लाख रुपियाँ हजुरहरूले सेवा प्रदान गर्नुभएपछि अहिले गुठियारहरूको जुन हक छ त्यही हक, त्यही हैसियत तपाईँको पनि हुन्छ। तपाईँ पनि हाम्रो संस्कृत मिसनको एउटा अभियन्ता बन्नुहुन्छ। र होइन 1 लाख त म सक्दिनँ, अहिले 2-5 हजार पनि म सेवा गर्न चाहन्छु। मैले दिएको पैसाले, मैले दिएको वस्तुले छात्रहरूले संस्कृत पढुन् र मेरो मुद्रा संस्कृत सेवामा लागोस् भन्न चाहनुहुन्छ यदिहरू भने तपाईँहरू भने पनि हजुरहरूले राधाकृष्ण ट्रेडर्समा सम्पर्क राख्नुहोला। आदरणीय कृष्ण गौली दाजुसँग हाम्रो विद्यापीठका त्यहाँका सहयोग रसिदहरू छन्, त्यसको प्रक्रियाहरू थाहा छ। र अरू थप बुझ्न चाहनुहुन्छ, विश्व विद्यापीठसँग जोडिन चाहनुहुन्छ भने पनि हजुरहरूलाई स्वागत छ। यो मैले जानकारी हजुरहरूलाई गराएँ र तपाईँहरू जुट्नु भएको छ, बढ्नु भएको छ। यसरी नै बढ्दै जानुहोस् र आउनुहोस्। अब हामी हाम्रो प्रसङ्गमा अघि बढौँ। कृष्ण कन्हैया लाल के, प्राणनाथ प्यारे के। हिजो हामीले कथा सुन्दै थियौँ। हुन्छ, म आउँछु कुनै बेला। हिजो हामीले सुन्दै थियौँ, जब यो संसार ब्रह्माण्डको सृष्टि नै भएको थिएन त्यतिखेर हाम्रो आत्मा, हाम्रो चेतना कहाँ थियो? हामी कहाँ बस्दथ्यौँ? परमात्मा श्री कृष्णसँग परमधाममा। यो कुरो कहिल्यै नबिर्सिनु नि हजुरहरूले, बुझ्नुभयो नि? किनभने हाम्रो चेतना कसको अंश हो? कृष्णको अंश हो। हामी कृष्णसँग बस्दथ्यौँ र कृष्णसँग बस्दा, परमधाममा हामी बस्दा कृष्णले विचार गर्नुभयो कि यो मेरो परमधामको आनन्दलाई अलिक बढाउनको लागि एउटा सानो अलिकति संसारको खेल खेलाइदिनु पर्यो मेरा आत्माहरूलाई, मेरा ब्रह्मप्रियाहरूलाई भन्ने भगवानले सङ्कल्प गरेपछि अक्षर ब्रह्मद्वारा सृष्टि भयो भन्ने कथा सुन्यौँ। त्यसमा युगहरू भयो, त्यसमा भगवान कृष्णको आगमनको कथा सुन्यौँ, हो कि होइन? त्यसमा ब्रज र रासका कथाहरू हामीले हिजो श्रवण गऱ्यौँ। ब्रजमण्डलमा कृष्ण आउनुभयो, ब्रजमण्डलबाट रासको योगमायाको ब्रह्माण्डमा लिएर जानुभयो। त्यति गर्दा पनि ब्रज र रासमा खेलेर, ब्रज र रासमा कृष्णसँग रमण गरेर धाम फर्किसक्दा पनि अब असत जड दुःखको खेल हेर्ने इच्छा बाँकी रहेकाले गर्दा अब भगवानले विचार गर्नुभयो, अब घोर कलियुग लागेपछि मेरा दिव्य चेतनाहरूलाई फेरि एकचोटि म संसारमा पठाउँछु र यिनीहरू गएपछि संसारमा पहिल्यैबाट भइरहेका जीव समुदायलाई पनि यिनीहरूले सत्सङ्ग गरेर उद्धार गर्नेछन् र उनीहरूले पनि संसारको असच्चड दुःखलाई हेरेर अनि परमधामको सच्चिदानन्द सुखलाई तुलनात्मक रूपमा हेर्दा कति खुसी होला। आज हामी कस्तो सच्चिदानन्द धामका आत्मा, कस्तो असज्जडमा परेछौँ। धनीले, कृष्णले हामीलाई कत्रो कृपा गर्नुभएको रहेछ भनेर भगवानको कृपा, भगवानको प्रेमको अझ थप अनुभूति गराउने उद्देश्यले यो संसारको सृजन गर्नुभएको हो भन्ने कथा हामी सुन्दैछौँ।
र त्यो अन्तर्गत कृष्ण लीला सकिएपछि कलियुग लाग्यो 28औं द्वापरमा। कलियुग लागेपछि कलियुगमा धर्मका कर्मका परम्पराका नीति नियमहरू बिस्तारै विचलित हुँदै गए। मान्छेले भौतिकतामा विकास गर्दै गयो र भौतिक रूपमा हिजो गर्नुपर्ने कर्महरू गौण हुँदै गए। किनभने हिजो पूर्व युगमा भौतिकतामा अलिक कम विकास थियो, आध्यात्मिकताको चरम विकास थियो भने आज कलियुगमा के भयो भने भौतिकताको चाहिँ विकास भइदियो, आध्यात्मिकताको चरम ह्रास भइदियो। कुरो बुझ्नुभयो नि? भौतिक रूपमा मान्छेले जस्तो सुकै वस्तुलाई प्राप्त गर्न सक्ने भयो, जस्तो सुकै सुविधालाई उपभोग गर्न सक्ने, संसाधन खरिद गर्न सक्ने, उड्न सक्ने, गुड्न सक्ने, जमिन मुनि बस्न सक्ने, आकाशमा गएर बस्न सक्ने, पानी मुनि बस्न सक्ने भयो मनुष्य। भयो कि भएन? तर पनि मङ्गल ग्रहमै गएर खाजा खाँदै गर्दा पनि हो, आकाशमै 1 महिना विचरण गरिरहँदा पनि मनुष्यले आफ्नो मूल शान्ति, मूल सच्चिदानन्द सुखलाई चाहिँ गुमायो। बुझ्नुभयो? र यो सच्चिदानन्द सुखलाई गुमाइरहेको परिवेशमा अब संसारमा यस्तो विकराल आयो, धर्मको नाममा, ब्रह्मको नाममा मतान्तरहरू भए हो। एको ब्रह्म भनेको छ वेदले, त्यो कुरोलाई बिर्सेर मान्छेले कसैले हावा ब्रह्म, कसैले पानी ब्रह्म, कसैले अन्न ब्रह्म, हो कि होइन? कसैले साकार ब्रह्म, कसैले निराकार ब्रह्म, कसैले ब्रह्म अद्वैत, कसैले ब्रह्म द्वैत, कसैले विशिष्टाद्वैत, कसैले द्वैताद्वैत भन्दै विभिन्न दृष्टिकोण र धारणाहरू प्रस्तुत गर्दै गर्दै विभिन्न किसिमका नियम प्रणालीहरू, खाने कुराका विधानहरू, कसैले भनौँ फलानु त खानु हुँदैन, कसले खानु हुन्छ, के लाउनु हुँदैन, के लाउनु हुन्छ, यस्ता कुराको ठुलो जालो बन्दै गयो कलियुगमा र मूल आत्मा र परमात्माको सम्बन्धलाई बिर्सियो। अनि विभिन्न नियम आचरणहरूलाई मात्रै मनुष्यले धर्मको रूपमा ग्रहण गर्दै गए। बाह्य शारीरिक क्रियाकलापलाई मात्रै जीवले धर्म मान्यो। हेर्नु है, धर्मको सम्बन्ध कोसँग थियो? चैतन्यसँग थियो। सत्यको सम्बन्ध कोसँग छ? भित्री चेतनासँग छ। तर हामीले कतिमा मात्रै सीमित गर्यौं? शारीरिक तलमा मात्रै हामीले सीमित गर्यौं। शारीरिक तलबाट धर्मलाई बढाएर आत्मिक तलमा पुर्याउने यो अभियान हो है। र अब यो कुरो परमधामबाट परमात्मा श्री कृष्णले हेरिरहनु भएको छ। विचार गरेर संसार कस्तो हो? संसारमा असत्य फैल्यो, जडता दुःखहरू सबै बढो, सब मान्छे दुखी भए, असज्जड दुःखको बिगबिगी भयो संसारमा। अब ध्यान दिनुहोस् नि, मूल कुरो बिर्स्यो भने अनि संसारमा मात्रै हेर्दा दुःख लाग्छ हो। सपना मात्रै देख्दा, सपनामा बाघले खेद्दै गर्दा दुःख लाग्छ कि लाग्दैन? तर सपनामा थाहा भयो म त सपनाको बाघले खेद्दैछ भन्ने थाहा हुँदा दुःख लाग्छ? डर लाग्छ त? तर त्यो सपना होइन भनेर सपनामै पनि वास्तविकता बोध हुन्छ कि हुँदैन? हो, त्यस्तो भइरहेको छ अहिले। हामी अक्षर ब्रह्मको स्वप्नको सृष्टिमा छौँ, तर हामीलाई साँच्चै नै पो म यहाँ कहाँ परे भन्ने भएको छ। अब परमधामबाट राजीले विचार गर्नुभयो कृष्णजीले कि अब मेरा ब्रह्म प्रियहरूलाई अब एकपटक संसारमा पठाउँछु। अब अहिले म चाहिँ जान्न, पहिला यिनीहरूलाई चाहिँ पठाउनु पर्यो भन्ने भगवानले सङ्कल्प गर्नुभयो। बृहत् सदाशिव संहितामा लेखिएको छ कि आनन्द रूपा या सख्यो व्रजे वृन्दावने स्थिताः कलौ प्रादुर्भविष्यन्ति पुनर्यास्यन्ति तत्पदम्। आनन्द रूपा जुन सखीहरू, आनन्द रूपा या सख्यो, आनन्द स्वरूपा परमात्माको श्यामाजीको आनन्द अङ्ग सुन्दर साथ हो नि त। हामी जहिले सेवा पूजा गर्दा बोल्छौँ श्यामाजी न अङ्ग हो सुन्दर साथ। तिनै आनन्द रूपा या सख्यो व्रजे वृन्दावने स्थिता, जो ब्रज वृन्दावनमा लीला गरे तिनै गोपीहरू, तिनै ब्रह्मप्रियाहरू कलौ प्रादुर्भविष्यन्ति, कलियुगमा फेरि प्रादुर्भाव हुनेछन्।
बुझ्नुभयो? अहिलेसम्म हामीले कथा सुन्दा, भागवतमा कथा सुन्दा गोपीहरूले बडो कृष्ण भक्ति गरेर हामी गोपी जस्तै हुनुपर्छ भन्ने मात्रै कुरो सुन्दै आएको हो। त्यहाँदेखि उताको कुरो सुन्नुहोस्। आज अब ती गोपीहरू फेरि कलियुगमा आउँदैछन् अरू थप प्रेम सिकाउनको लागि। कलौ प्रादुर्भविष्यन्ति पुनर्यास्यन्ति तत्पदम। कलियुगमा फेरि ती गोपीहरू प्रादुर्भाव भएर र त्यो परमात्माको परमधामको ज्ञानलाई लिएर उनीहरूले फेरि जगतमा कृष्ण भक्तिको महिमालाई प्रस्तुत गर्नेछन्। बृहत सदाशिव संहितामा भनिएको छ। त्यसै गरेर नारद पञ्चरात्र अन्तर्गत माहेश्वर तन्त्रमा बताइएको छ, दिव्य ब्रह्मपुरस्येह ब्रह्माद्वैतस्य वासना तासामेका च परमा शुभगा सुन्दरी प्रिया मरुद्देशे कुले शुद्धे नृरूपं सा धरिष्यति चंद्रनाम पुमान् लोके हरिष्यत्य शुभांगतिम। दिव्य ब्रह्मपुर परमधामबाट ब्रह्माद्वैतस्य वासना, अद्वैत ब्रह्म सच्चिदानंद श्री कृष्ण को वासना अंश हो। तासाम एका च परमा शुभगा सुन्दरी प्रिया। ती ब्रह्मप्रियाहरूको विभिन्न नाम बताएको छ शास्त्रमा। के नाम गरेका ब्रह्मप्रियाहरू ब्रह्मधाममा छन्? सुन्दरी, इन्दिरा, माणिका इत्यादि सखीहरू गोपीहरू छन्। ती मध्येमा तासाम एका च परमा शुभगा सुन्दरी प्रिया, सुन्दरी नाम गरेकी, सुन्दरबाई नाम गरेकी सखी मरुद्देशे कुले शुद्धे नृरूपम सा धरिष्यति। मरुद्देशमा, मरुद स्थलमा, उमरकोटमा, अलिक सुखा सुखा ठाउँमा नि, गुजरातको पल्लो छेउमा चन्द्र नाम पुमान लोके, चन्द्र नाम गरेको पुरुषको रूपमा फेरि प्रादुर्भाव हुने छिन् र उसले खोज गरेर के गर्ने छिन्? संसारको अशुभ गतिलाई हरण गर्ने छिन् भनेर शास्त्र प्रमाण भए अनुसार। किनभने श्री कृष्णले विचार गर्नुभयो, यसपालि म त जाँदिनँ कलियुगमा, तर म पनि गइनँ अनि यिनीहरूलाई मात्रै एक्लै पठाएँ भने पनि बडो अप्ठ्यारो हुन्छ। त्यसकारणले शास्त्रहरूमा साक्षी राखिदिनु पर्यो। शास्त्रहरूमा प्रमाणहरू भइसकेपछि चाहिँ मान्छेले कसरी यो हो भन्दाखेरि हाम्रो प्रमाण के हो? शाब्द प्रमाण, शास्त्र प्रमाण। अहिले हामीले कुनै पनि कुरो निर्णय गर्नु पर्यो भने हामी के हेर्छौँ? श्रुति स्मृति पुराणको समन्वय गरेर श्रुतिले के बताएको छ त्यो अनुसार निर्णय गर्नुपर्छ भनेर हामीले हिजो पनि श्रवण गर्यौँ। त शास्त्रमा बताइयो कि चन्द्र नाम गरेको, देवचन्द्र नाम गरेको पुरुषको रूपमा परमधाम की सखी, सुन्दरी सखी प्रकट हुन्छन् भनेको हुनाले सम्बत 1638 मा उमरकोट ग्राममा मत्तु मेहता र कुंवरबाई माताको घरमा विशुद्ध भक्ति परिवारमा श्री देवचन्द्र जी को प्रकट भयो। कृष्ण कन्हैया लाल के, श्री देवचन्द्र जी महाराज के। अब परमधाम को ब्रह्मप्रिया यहाँ पुरुष को रूप में संसार में प्रकट हुनुभयो। हो कि है? अब यहाँ हेर्नुहोस् त, यो इच्छा, उपनिषदले हाम्रो इच्छाको कुरो गरेको छ। इच्छा नै अविद्या हो, इच्छाले गर्दा नै पुनर्जन्म हुन्छ भन्छ हाम्रो शास्त्रले। हो कि होइन? इच्छा कति खतरनाक हुँदो रहेछ। इच्छा बाँकी रह्यो भने त ब्रह्मप्रियाले पनि संसारमा आउनु पर्दो रहेछ नि त। हो त ब्रज र रासमा खेलिसकेकी गोपीले पनि फेरि कलियुगमा आउनु पर्यो नि त। असज्जड दुःखको खेल हेर्न इच्छा बाँकी रहेकोले गर्दा। र वेदले भन्छ इच्छा मात्रम अविद्येयम तन्नाशो मोक्ष उच्यते। इच्छा नै अविद्या हो, इच्छाको नाश भइसक्दा नै मोक्ष हो। अब जब सबै इच्छा सकियो, जबै कामनाहरू सकिए, परम वैराग्य भयो, परम मुक्ति भयो। किनभने बन्धन नै इच्छाले गर्दा भयो नि त, कामनाले गर्दा भयो। यसो गर्नु छ, उसो गर्नु छ, र त काम छ। हो कि होइन? कामले न बन्धन छ। श्री देवचन्द्रजी आउनुभयो। श्री देवचन्द्रजी सानैदेखि अब के गर्न थाल्नुभयो भने 4-5 वर्षको उमेरदेखि नै उहाँको मनमा लाग्यो कि यो संसार यसो हेर्न हुन्छ,
चारैतिर मान्छेहरू आफ्नो काम धन्दामा कुदेका छन्। म को हुँला, यो संसार कसले बनायो, यसलाई ब्रह्म जिज्ञासा भन्छ। यो सृष्टिको उत्पत्ति कहाँबाट भयो होला, सुख के हो, यी विचारहरू सानैदेखि मनमा आउन थाले श्री देवचन्द्रजीलाई। यसरी यी कुरा मनमा आउँदै गएपछि घरमा माता पितालाई सोध्नुहुन्छ। यी बालबालिकाले त सोध्छन् नि त, यो कसले बनायो, यो चन्द्रमा कसले बनायो भनेर सोध्छन् नि। कोही कोही नानी बाबुहरूले सोध्छन् कि सोध्दैन, यो कसरी आयो, हरेक कुरामा प्रश्न हुन्छ, जिज्ञासा हुन्छ। भन्दा माताले भन्नुहुन्छ भगवानले बनाउनु हो, उत्तर त त्यही हो। अनि भगवान कहाँ बस्नुहुन्छ फेरि सोध्नुहुन्छ देवचन्द्रजी। यस्ता विलक्षण प्रश्न। भगवान कहाँ बस्नुहुन्छ, भगवान त माथि आकाशमा बस्नुहुन्छ भन्नुहुन्छ बिचारी माता। अनि देवचन्द्रजी हेर्नुहुन्छ देखिँदैन, कहाँ बस्नुहुन्छ, सब घटघटमा बस्नुहुन्छ, सबैतिर भगवान। खोइ त हेर्न मिल्दैन, भगवानसँग कुरो गर्न मिल्दैन भन्नुहुन्छ देवचन्द्रजी। यी प्रश्नहरू बाबु पण्डितजीहरूलाई सोध्नुपर्छ भन्नुहुन्छ माता। र गाउँमा आएका साधु सन्त पण्डितजीहरूलाई श्री देवचन्द्रजी बाल्यकालदेखि नै प्रश्न गर्नुहुन्छ, जिज्ञासा गर्नुहुन्छ। उनीहरूले भन्दै बाबु यी कुरो अहिले बुझिँदैन, तिमीले पहिला सत्सङ्ग गर्नुपर्छ, शास्त्र पढ्नुपर्छ, साधना गर्नुपर्छ, अनि बिस्तारै बुझ्दै गइन्छ बाबु भनेर कतिपय महात्माहरूले बताएपछि श्री देवचन्द्रजीले गाउँको नजिकैको मन्दिरमा गएर, कुन मन्दिर छ त्यसैमा वरिपरि घुम्ने, परिक्रमा गर्ने हो। अनि सानैदेखि शौचाचारलाई अत्यन्तै पालना गर्ने। त्यो पानी पनि नभएको उमरकोट ग्राममा जल व्यवस्था गरेर बिहान उठ्ने बित्तिकै नुहाइ धुवाइ सरसफाइ गरेर भगवानको नाम मन्त्रहरू आफूले के सुनिएको छ, गाउँघरमा के सुनिएको छ, ओम नमो भगवते वासुदेवाय, श्री कृष्णाय नमः, जे जानेको छ त्यो जप्दै जप्दै मन्दिर वरिपरि परिक्रमा गर्नुहुन्छ, साधु सन्तहरूसँग प्रश्न गर्नुहुन्छ। अनि कसरी भेटिन्छ ईश्वरलाई, घन्टौँसम्म मन्दिरमा परिक्रमा गरिरहनुहुन्छ। यसरी उहाँको बाल्यकाल हुँदै गयो। अनि एक दिन पिताजीले यसो विचार गर्नुभयो, अब उहाँहरूको एकैजना पुत्र, हेर्नु है, मत्तुमेहता र कुँवरबाईको संसारमा के हुन्छ भनेदेखि आफ्नो छोरो जन्मिएपछि त्यो छोरोलाई काम लगाएर पछि यसले मलाई पाल्ला भन्ने हुन्छ नि त बाबाआमालाई, हो कि होइन? यसले मेरो अब बिडो थाम्ला, दोकान चलाइदिएला भन्ने लाग्दो रहेछ। अनि अब साधु सन्तको सेवा गरे पनि, सन्त महापुरुष आउँदा यसो प्रणाम गरे पनि अब तपाईँ यस्तो उस्तो भनेर हाम्रो प्रार्थना गर्छन् भक्तहरूले। अनि त्यसो भए तपाईँलाई यस्तो मनपर्छ त साधु सन्त महात्मा, बडो मनपर्छ, त्यसो भए तपाईँको एउटा पुत्र दिनुहोस् न त हामीलाई, हामी पढाउँछौँ भन्दा चाहिँ फेरि डराइहाल्नुहुन्छ। कृष्ण कन्हैयालाल के तपाईँको पुत्र हामीलाई दिनुहोस् न त, हामी लिएर जान्छौँ, हामी गुरुकुल पढाउँछौँ भन्दा चाहिँ फेरि के लाग्दो रहेछ माताहरूलाई, होइन यो त अब के गर्नु, घरमै बस्न पायो हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ है माताहरूलाई। कसैले म अब साधु बन्छु, साधुको कथा सुन्नुहुन्छ, अनि छोरो नै साधु हो भने चाहिँ फेरि मन दुखाउनुहुन्छ है कतिपय माताहरू। तपाईँहरू को आफ्नो छोराछोरीलाई साधु सन्त साधक बनाउन चाहनुहुन्छ? हात उठाउनु त एकचोटि। एकजना माता, दुईजना, तीनजनाले चाहिँ, चारजनाले चाहिँ आफ्नो सन्तान मेरो छोरो पनि साधु भइदिए हुन्थ्यो। अरूलाई त साधु हो भने पछि कसले हाम्रो काम गर्छ, यो त हिँड्छ झोला बोकेर एकतिर लागेको 10 वर्ष आउँदैन भन्ने डरमा पर्नुहुन्छ। यो डर त रहेछ नि त। हेर त, साधुको कथा सुने पनि साधु नै बनाउन चाहिँ डरै छ नि, अझै यहाँ छ नि त कुरो। श्री देवचन्द्रजीको यस्तो विलक्षण अवस्था देख्नुभयो पिताजी मत्तुमेहताले, डर लाग्यो मेरो छोरो त वैराग्य र स्वाटै हिँड्देला। अब मेरो यत्रो धन सम्पत्ति प्रोपर्टी, यत्रो ठुलो व्यापार गर्नुहुन्थ्यो, भुजनगरबाट उमरकोटमा सारा सामान ल्याएर उहाँले चाहिँ त्यो राज्यको चाहिँ प्रमुख व्यवसायी हुनुहुन्थ्यो मत्तुमेहताजी। अनि सोच्नुभयो मेरो छोरोलाई अब सानैदेखि काम सिकाउनु पर्यो, यो बिग्रिने सङ्केत देखेँ मैले
भरे बैरागी भएर हिँड्यो भने त कुरो सकियो। जाउँ छोरा, एक दिन मसँग जानुपर्छ घुम्न भनेर पिताजीले ऊँटको यात्रा हुन्थ्यो त्यतिखेर, ऊँटमा चढाएर श्री देवचन्द्रजीलाई पनि भुजनगर लिएर जानुभयो। भुजनगर जानुभयो, त्यहाँ त त्यो त सहर त्यतिखेरको पनि, अब अहिले पनि त्यो ठुलो सहर छ भुज, गुजरातको पल्ला छेउमा पर्दछ। अनि सहरमा जाँदा त्यहाँ त गाउँमा एउटा सानो मन्दिर थियो उमरकोटमा, त्यहाँ गएका केही ठुल्ठुला मठहरू रहेछन्, परैबाट घन्टी बजेको सुनिरहेको छ। बाटामा पनि धेरै साधुहरू हिँड्छन् हातमा कमण्डलु बोकेर, बडे बडे सन्त महापुरुषहरू पनि हिँड्छन्, आश्रमहरू छ, मन्दिरहरू धेरै छ। ओहो, ठाउँ त यो पो रहेछ। पिताजीले दोकानहरू देखाउनुहुन्छ, यो फलानु थोकको होलसेल हो, यो फलानुको डिलर हो, यहाँ हाम्रो यो पार्टी छ, यसले यसरी सामान पठाउँछ, अब यहाँ तपाईँहरूको होलसेलै होलसेल रहेछ नि कोलकोरमा। हो त्यस्तै पिताजीले देवचन्द्रजीलाई अब होलसेलहरू चिनाउन लानुभएको। देवचन्द्रजीको दृष्टि चाहिँ केमा छ? कहाँ कहाँ मठ छ, कहाँ कहाँ आश्रमहरू छन्, कहाँ कहाँ साधुहरू छन् भनेर हेर्नु हुँदो रहेछ। अनि हेर्दै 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 निकै कुरो त्यहाँ देखियो, घुम्नु हो बडो मजासँगले। अनि पिताजीसँग पनि अब यसो गइदिनै पर्यो। अलिक उमेर पनि अब अहिले 11-12 वर्षको उमेर भइसकेको छ। अनि पिताजीले फर्काएर लानु हो। मन चाहिँ देवचन्द्रजीको गाउँ आए पनि उमरकोटमै रह्यो। लु, मलाई त्यो ठाउँमा जान पर्यो। अब यो गाउँमा बसेर त नहुने रहेछ। यहाँ कोही भजन पनि गाउँदैनन्, यहाँ कोही शास्त्रको चर्चा, गीता प्रवचन, भागवत प्रवचन, उपनिषद प्रवचन पनि छैन हाम्रो गाउँमा। कोही धर्मको प्रणाम गर्न पनि मान्छे जान्दैन, के खाने के लाउने शौचाचार पनि छैन। म त उमरकोट भुजनगर जानु पर्यो। श्री देवचन्द्रजीले मनमा विचार गर्नुभयो। मनमा विचार गरेपछि अब त्यति लामो बाटो, बिचमा मरुभूमिको पनि बाटो पर्छ। हेर्नुहोस्, मरुभूमि, अब गर्मी हुन्छ, मरुभूमि हुन्छ, लामो बाटो, डर हुन्छ, कसरी जाउँ त भनेर सोच गर्दै हुनुहुन्थ्यो। संयोगवश उमरकोटको राजाको छोरा राजकुमारको जन्ती चाहिँ जाँदै रहेछ भुजमा, कच्छतिर जाँदै रहेछ, कच्छ देशमा जाँदै रहेछ। जाँदाखेरि उहाँले प्रस्ताव गर्नुभयो, तपाईँहरूको टोली कच्छ देश भुजनगरतर्फ प्रस्थान गर्दैछ, म पनि जाउँ है, तपाईँहरूसँग जान मिल्छ भनेर देवचन्द्रजीले प्रस्ताव गर्दा त्यहाँका मान्छेले बुझे, को हो यो बाबु, कसको छोरो? ए, हाम्रो सेठजीको छोरो रहेछ, मिल्दैन होला नि, भरे गाली खाइन्छ। के छ तिम्रो साधन? हामी सबैको यहाँ साधन छ, ऊँट घोडाहरूमा जान्छौँ, प्याक भइसकेको छ। तिमी र केही छ तिमीसँग साधन? अब घरमा त छन् नि पिताजीका, आफू यहाँ भागेर जाउँ भन्ने सोच छ कि होइन? घरमा भएका घोडा ऊँटहरूले त काम दिएन, आफू खुद त जाउँ भन्ने सोच बनाउनु भएको छ श्री देवचन्द्रजीले। अनि मेरो छैन, म पैदल छु भन्नु हो। त्यसो भए हुँदैन, पैदल हिँडेर कसरी त्यत्रो पुगिन्छ? उनीहरूले क्यान्सिल गरिदिए, जान दिएनन्, बाधा व्यवधान भयो। श्री देवचन्द्रजीले विचार गर्नुभयो, यिनीहरूलाई म किन पो सोध्नु, वास्तवमा बाटो त साझा हो। ऊ त्यो बाटामा चढेर अब काठमाडौँ जान कसैलाई सोध्नु पर्दैन नि, हो कि होइन? यिनीहरू जाउन्, म पछि पछि जान्छु, यिनीहरू अगाडि जाउन्, म पछि पछि जान्छु भनेर विचार गर्नुभयो। तर दिउँसोको समय अब भारततिर कस्तो व्यवस्था छ भने दिउँसो अत्याधिक गर्मी हुन्छ, भोजन गरेर दिउँसो मान्छे सुत्छन् क्या, दिउँसो सुत्छन् अधिकांश मान्छेहरू। अनि दिउँसो सुतेर 3 बजीतिरबाट बजार बल्ल अलि खुल्छ, अति गर्मी प्रान्त हुँदो। अनि बेलुका मान्छे 12-1 बजीसम्म जागै हुन्छन्, बिहान फेरि अलिक ढिलो उठ्छन्, त्यस्तो व्यवस्था छ। अब दिउँसोको विश्राम गर्ने बेला अब माता पिताजी विश्राममा जानुभयो, सुत्नुभयो। श्री देवचन्द्रजीले विचार गर्नु, मौका यही हो। अब मातापिता बाबुआमा विश्राम गरेको बेला स्वाटैमा झोला बोकेर हिँडिहाल्नु पर्यो भनेर आफ्नो झोलाहरू मिलाउँदै गर्दा अब राति उता निकै बाटो काट्नु छ, त्यो जन्तीको टोली पनि निस्किसकेछ। यसो हेर्नुभयो, छैन। ठिकै छ, म जसो तसो पाइलाहरू डामहरू हेर्दै जान्छु
भनेर अगाडि निक्लिँदै जानुभयो। निकै बेगले जाँदा पनि ती साथीहरू बाटामा भेटिएनन्। मरुभूमिको बाटो, चारतिरबाट हावा आउँछ, तातो हावा आउँछ, बडो अप्ठ्यारो, कतापट्टि लाग्नु दिशा पनि बोध हुँदैन। मरुभूमिमा दिशा बोध हुँदैन, समुद्रमा दिशा बोध हुँदैन। कता पूर्व, कता पश्चिम, उत्तर दक्षिण चारैतिर उस्तै भएपछि कता हो कता हुन्छ क्या। के चिन्ह छ, पहाडहरू छ, उ छ भने मात्रै थाहा हुन्छ कि यन्त्र हुनु पर्यो। कता जाने दिशा बोध भएन। यत्तिकैमा परमात्मा श्री कृष्णले यसो विचार गर्नुभयो, मेरो खोजमा निस्किए श्री देवचन्द्रजी, मेरी परमधाम की सुन्दरी सखी को यो संसार के हो, कसले बनायो भन्ने खोजमा निक्ले। अब यिनको मैले केही सहयोग गर्नुपर्छ भनेर सिपाहीको भेषमा एकजना पुरुषलाई, विभूतिलाई प्रकट गराइदिनु भयो कृष्णले। एकजना सिपाही आउँदै रहेछन्, सिपाही आउँदै गर्दा डराउनु भयो। हौ यो सिपाही आयो, त्यहाँ कस्तो गाउँमा कथा रहेछ भने मरुभूमिमा अरबी डाकाहरू लाग्थे। भारतका त्यो तटीय क्षेत्र हुँदो अरबतिरका चोरहरू आउँथे अनि तिनीहरूले लुटेर जान्थे। त्यस्तो अरबी डाकाहरूको चाहिँ कथा एकदम प्रचलित थियो। उनीहरूले मान्छे अपहरण गरेर लाने, अनि खुट्टा काटेर लङ्गडो बनाएर घरको कामहरू लाउने, अलिक बलिया छन् भने थुनेर लाएर काम लाउने, त्यसो गर्दा रहेछन्। श्री देवचन्द्रजीको मनमा गाउँमा सुनेको कुरो, संस्कारको कुरो, किनभने हामीले सुनेकै कुरो हाम्रो मनमा लाग्छ, जो सुनेकै छैन त्यो मनमै लाग्दैन। त्यसैले हामीलाई भक्ति किन लाग्दैन भन्दा भक्तिको पनि सुन्नुपर्छ नि त पहिला। मान्छे कुसङ्गतमा किन पर्छ भन्दा कुसङ्गति धेरै सुन्छ उसले। मान्छे किन बिग्रिन्छ भन्दा चारतिर गएर टिभीमा, युट्युबमा, फेसबुकमा त्यस्तै कुराहरू हेर्छ, अनि उसको संस्कार भरिन्छ र बिग्रिन्छ। अलिकति गाउँमा कथा सुन्नुभएको रहेछ, यस्ता चोरहरू आउँछन् मरुभूमिमा, अरबी चोरहरू, तिनीहरूले अपहरण गर्छन्, सुन्नु। अलिकति आंशिक स्वाभाविक भयो। साधनाको प्रारम्भमा हुनुहुन्छ, बोध भइसकेको छैन, खोजमा मात्रै हुनुहुन्छ, हो भयो भए पनि ती पुरुष छेउमा आए, केही गरेनन् देवचन्द्रजीलाई। उनले सोधे, बाबु को हो, के हो, घर कहाँ हो, बताउनु हो माता पिता, आफ्नो कार्यहरू, र आफ्नो लौकिक गफगाफ गर्दै ती पुरुषले लिएर परसम्म लग्नुभयो। गफगाफ गर्दा गर्दै अघि पर पुगेछ। तिमीले यिनीहरूलाई नै पछ्याएको होइन, यिनीहरूकै पछि पछि आउँदै थियो होइन भनेर सोध्नुभयो। त्यो जन्तीको टोली नि त। अरे हो त, ती पुगेछन्। सट्टै हिँडेर उतापट्टि गइहाल्नुभयो। अनि मैले डर लागेको कारणले गर्दा यी व्यक्तिलाई धन्यवाद पनि ज्ञापन गरिनछु। म कस्तो रहेछु, यिनलाई धन्यवाद भन्नु पर्यो, मलाई मेरो टोली समक्ष ल्याइ पुर्याइदिए भनेर यसो पछाडि फर्केर हेर्दा त ती फेरि छैनन् सिपाही त। कृष्ण कन्हैया लाल के। यो के हो भन्दा भगवानले आफ्नो जो भक्त हो, सच्चा परमात्माको खोजमा अघि बढेको छ भने उसलाई कुन कुन रूपमा तपाईहरुले कहिलेकाहीँ तीर्थयात्रा गर्दा, कहीँ यात्रा गर्दा महसुस गर्नुभएको छ कि छैन? मैले धेरै महसुस गरेको छु। कस्तो अप्ठ्यारोमा परेको हुन्छ, एउटा कुनै चिन्दै नचिनेको आएर सबै थोक गरिदिन्छ। त्यसले सघाइदिन्छ, देखाइदिन्छ। भगवत प्रेरणाले कार्यहरू सिद्ध हुँदै जान्छ। तपाईले सङ्कल्प चाहिँ सत्य लिएर हिँडेको हुनुपर्छ। किनभने देवचन्द्रजीको मिसन के छ, खोज के छ भन्दा यो मेरो आत्माको मालिक जगत कसले बनायो, लक्ष्य के छ भन्दा परमात्मा के हो, यो संसार कसले रच्यो, म त्यसलाई खोज्छु भन्ने लक्ष्यले हिँडिरहनु भएको छ। अनि प्रेरणा गर्नु हो, पछि फर्केर हेर्दा हुनुहुन्न, ओहो जसलाई मैले खोज्दैछु उहाँले मलाई पनि प्रेम गर्नु हुँदो रहेछ, भगवानको कृपा हुँदो रहेछ भन्ने महसुस यहाँ भयो बाटामा। र अझै दृढ सङ्कल्प लिएर श्री देवचन्द्रजी कच्छदेश पुग्नुभयो। कच्छदेश पुगेर विभिन्न गुरुहरूको आश्रममा बस्नुभयो, गुरुकुलमा बस्नुभयो, शास्त्रहरू पढ्नुभयो, संस्कृत प्रारम्भिक अध्ययनहरू गर्दै गर्दै जानुभयो। अब गुरुकुलमा गएपछि सुरुमा प्राणायामका प्रक्रियाहरू सिकाइन्छ, हो कि होइन? गायत्री अनुष्ठानहरू हुन्छन्।
अनि लघु सिद्धान्त कौमुदी अमरकोशहरू प्राथमिक शास्त्रहरू पढाइन्छ। अलिक बढ्दै गएपछि तर्कशास्त्रहरू न्याय मीमांसाहरू पढाइँदै गइन्छ अनि धर्मशास्त्रहरू पढाइन्छ। यसरी विभिन्न गुरुकुल उँधो गएर सद्गुरुले अध्ययन गर्दै जानुभयो। श्री देवचन्द्रजीले अध्ययन गर्दै जानुहुन्छ, गुरुजीहरूसँग छलफल गर्दै जानुहुन्छ अनि कर्मका प्रकरणहरूमा अलिक प्राथमिकता भएको देख्नुहुन्छ। आत्माको मुक्ति कसरी हुन्छ भन्ने भन्दा पनि अनुष्ठान चाहिँ अलिक बेसी गरेको देखिँदो रहेछ। काम गर्ने पाठ गरेछ प्रभु यो पाठ गर्दा के हुन्छ, गर नगर यो हाम्रो गर्दै आएको हो, पाठ चाहिँ गर्नुपर्छ भन्छन् कोहीले के भने पाठ सबै याद कण्ठै भइसक्यो, सबै दिव्य विभूति हुनुहुन्छ होइन, केही वस्तु त केही प्राप्त भएन, यस्तोले भएन होइन। तिमी यसो गर, एकजना योगी गुरु हुनुहुन्छ उहाँसँग गएर चाहिँ अष्टाङ्ग योगको साधना गर, त्यसले चाहिँ भित्र अन्तश्चेत खुलाउँछ। पाठहरू मात्रै गर्दा त यी ब्राह्मणहरू वर्षौँदेखि पाठ गरिरहेछन्, रोइरहेछन्, दुखी नै छन्, हो कि लोभै छ, हो क्रोध घटेको छैन। किनभने देवचन्द्रजीलाई त परिणामसँग मतलब छ, कुनै कुरो तथ्याङ्क जान्दैमा केही हुनेवाला छैन। ग्रन्थ कण्ठै छ तर लोभै छ, शोकै छ, भोकै छ, यो त भएन त, रूपान्तरणै भएन। त्यसो भए अलिक ध्यानको मार्गमा जानु पर्यो, योगको मार्गमा जानु पर्यो। योगको मार्गमा जानुभयो, विभिन्न योगीहरूको सङ्गत गर्नुभयो श्री देवचन्द्रजीले, अष्टाङ्ग योग सिद्ध गर्नुभयो। त्यो कुण्डली जागृत गराउने कुराहरू बताउँछन्, ती जागरणका कार्यहरू गर्नुभयो। यसो बुझ्दै लगेको यी जागरणका कार्यहरू पनि एउटा मानसिक अवस्था रहेछ। कुण्डलिनी जागृत गराउँदा ठुलै मान्छे हुन्छ कि भनेको यो कुण्डलिनी चाहिँ शरीरमै जागृत हुँदो रहेछ। कुण्डलिनी जागृत गराउने केमा हो, शरीरकै विभिन्न अङ्गमा हो नि। अनि शरीर के हो, शरीर त पाञ्च भौतिकै हो। अनि यसले भौतिक ऊर्जा चाहिँ प्राप्त हुँदो रहेछ। यसले खोइ एकत्वको बोध त भएन, परमात्मा तत्त्वलाई जानिएन, ब्रह्मको दर्शन भएन। कसो गरौँ त, विभिन्न गुरुहरूसँग गयो भने कर्म गर्नुपर्छ, यज्ञ अनुष्ठान गर भनेर फेरि कतिपयले यज्ञ अनुष्ठानमा लगाइदिए। आज हाम्रो समाजमा पनि मूल आत्माको खोजलाई चाहिँ व्यवधान गरेको कर्म मार्ग र ज्ञान मार्ग, सृष्टिको आदिकालदेखि नै यी दुईटा मार्गमा अलिकति के छ भन्दा तालमेल छैन। कर्मको उद्देश्य भनेको चित्त शुद्धिका लागि थियो। भगवान शङ्कराचार्यले विवेक चूडामणिमा बताउनुभयो, चित्तस्य शुद्धये कर्म न तु वस्तुपलब्धये। चित्त शुद्धिका लागि कर्म हो, वस्तु प्राप्तिका लागि चाहिँ कर्मले मात्र हुँदैन। त कर्मकाण्डमा विभिन्न हामीले पूजापाठ हाबीजाबी अनेक विस्तारहरू गर्छौँ नि, त्यसको सम्बन्ध चित्त शुद्धिसँग मात्रै छ। त्यसैले मुक्ति हुँदैन, भगवत भक्ति सिद्धि भएको हुनुपर्छ। श्री देवचन्द्रजीले शास्त्र पढ्ने क्रममा उपनिषदहरू पढ्नुभयो, शास्त्रमै लेखेका कुराहरू ती गुरुहरूलाई बताउनु। गुरु शास्त्रमा यस्ता कुराहरू लेखिएका छन्, उपनिषद के भन्छ भन्दा इष्टापूर्तम मन्यमाना वरिष्ठम नान्यत् श्रेयो वेदयन्ते प्रमूढा नाकस्य पृष्ठे ते सुकृतेन भूत्वा इमं लोकं वा हीनतरं विशन्ति। मुण्डकोपनिषद। उपनिषद भनेको के हो, अन्तिम प्रमाण हो, फाइनल कुरा। श्रुति के भन्छ, श्रुति इष्टापूर्त कर्मलाई मात्रै वरिष्ठ मानेर जो त्यसैमा मात्रै सीमित छ भने त्यो व्यक्ति पुण्यको फलले स्वर्ग प्राप्त गर्छ र स्वर्गबाट फेरि भ्रष्ट भएर आउँछ। स्वर्ग स्थायी लोक होइन, स्वर्ग भनेको क्षणिक सुख हुने ठाउँ हो। किनभने भगवानले गीतामा पनि भन्नुभयो, तेतं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्ममनुप्रपन्ना गतागतं काम कामा लभन्ते। भगवद्गीता 9 अध्याय। स्वर्ग नै ठुलो, उहाँ स्वर्ग प्राप्ति गर्नुभयो, स्वर्गवास हुनुभयो भन्ने चलन छ नि हाम्रो भनाइमा पनि, हो कि होइन? स्वर्गैमा पर हुँदैन अर्जुन, त्यहाँ त पुण्य क्षीण भएपछि झरिहालिन्छ नि। त
त पुण्य अर्जन गर्नमा लाग्नु हुँदैन। अब के भने हो यिनले भन्ने सोच्नु लाग्यो। पुण्य अर्जनमा मात्रै लाग्नु हुँदैन, पुण्यलाई पनि उल्लङ्घन गरेर भक्तिमा जानुपर्छ भनेको हो। अकर्म भन्दा पुण्य कर्म राम्रो, तर पुण्य कर्ममै मात्रै पनि खुसी ल भनेको कस्तो भन्दा इष्टापूर्त कर्म। अघि मैले भने नि, इष्टापूर्त कर्म, ऐष्ठिक कर्म र पौत्र कर्म दुई किसिमका कर्म हुन्छ। इष्ट कर्म भनेको इष्टे पूर्त यज्ञ यज्ञते दक्षिणादि तदैष्टिकम, दक्षिणाहरू दिने कर्म, सकाम कर्म, ब्राह्मणहरू बोलाएर अग्निहोत्रादि गरेर गरिएको सङ्कल्पपूर्वक गरिएको सकाम कर्म ऐष्ठिक कर्महरू भनिन्छ यस्तोलाई। पौर्त कर्म भनेको कस्तो भन्दा वापी कूपतडाकादि खन्यते परतुष्टये आरोपश्चैव वृक्षाणाम पौत्रिकम तत्प्रत्यक्षते। यस्तो कर्म गरेर हुँदैन, म त कुवा खनाइदिनु पर्यो, एउटा चौतारो बनाइदिनु पर्यो, पाटी पौवाहरू बनाइदिने, यस्तो हुन्छ नि अलिक सामाजिक खालको, रुख लगाइदिने, स्कुल खोलिदिने, मान्छेलाई पढाइदिने, यस्ता पौर्त कर्म र अग्निहोत्र इत्यादि गरेर गरिने ऐष्ठिक कर्म। हामीले विभिन्न पूजा आजाहरू लगाउँछौँ नि, हाम्रो भाकलहरू हुन्छ नि, आइतबार सोमबार बाह्रै पिछेका हाम्रा पूजा पाठहरू हुन्छन्, यी इष्ट कर्महरू हुन्। र इष्ट पौत्र कर्ममा जीवले फल राखेको हुन्छ। माता किन व्रत बस्नुभयो भनेर सोधौँ त मातालाई, हो कि होइन? त्यहाँ एउटा उद्देश्य हुन्छ, उसको उद्देश्य कस्तो हुन्छ? परमार्थिक हुँदैन, सांसारिक उद्देश्य हुन्छ। बुझ्नुभयो नि? त सांसारिक उद्देश्य राखेर गरेको कर्म लौकिक हो, त्यसले मुक्ति मिल्दैन भनेको छ गुरुदेव उपनिषद्ले। अनि किन यस्तै कर्महरू गराउनुहुन्छ? गरुड हजुरहरूले सुन्नु भएको छ नि, मान्छेहरू धामगमन भएको ठाउँमा गरुड सुनाउने चलन छ, यता पनि छ कि छैन? हो, त्यो गरुडको 16 अध्याय चाहिँ अत्यन्तै ज्ञानकाण्ड छ। 15 अध्याय र 16 अध्याय। सुरुमा विभिन्न किसिमका नरकका गतिहरूको वर्णन गर्दै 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 गएपछि त्यहाँनिर कृष्ण नामको महिमा आउँछ। हो, कस्तालाई चाहिँ लिएर आउनु भन्दा जसले कृष्ण नाम उच्चारण गर्दैन भन्ने कुराहरू 8औं अध्याय 9औं अध्यायमा आउँदै आउँदै अब 16 अध्यायमा गएपछि निर्णयका कुराहरू आउँछन्। गरुडलाई भगवान विष्णु उपदेश गर्नुहुन्छ, हे गरुड, अनि प्रभु मान्छे तत्त्वज्ञानको लागि त परिश्रम गर्दैनन्, सबै कर्मकाण्डमा मात्रै रत देख्छु त मैले भन्दा यो मेरो मायाको कारणले गर्दा हो। नाम मात्रेण सन्तुष्टा कर्मकाण्डरता नराः मन्त्रोच्चारण होमाद्यैर् भ्रामिता क्रतुविस्तरैः एकभुक्तोपवासाद्यैः नियमैकायशोषणैः मूढा परोक्षमिच्छन्ति मम माया विमोहिता। भगवानले गरुडलाई उपदेश गर्दै भन्नुहुन्छ, गरुड यी कर्मकाण्डी मान्छेहरू नि नाम मात्रले सन्तुष्ट हुन्छन्। त्यहाँ राखौँ त्यसो यसो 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 गरौँ, हुन्छ हुन्छ लु बाटापुट्टा गरिहालौँ त, यता हिँड्नु छ भन हो कि तपाईँहरूले गर्नु भएको छ नि, पाटापुट्टा गरौँ लु त्यहाँ राखौँ गरौँ भनौ, कचाकुचु गरौँ, हिँडिगयो, त्यहाँ न ज्ञान भयो न भक्ति भयो, नाम मात्रले के गर्यौ त आज भन्दा हो हिजोदेखि भात खाएको छैन भयो, हिजोदेखि गरिरहेछन्, यसैमा सन्तुष्ट छन् गरुड। पल्टाएर हेर्नु होला, गीता प्रेसको गरुड भन्ने पाउँछ, आफै पनि पढेर बुझ्न सकिन्छ यस्ता कुराहरू। मान्छे जाग्नु पर्यो, अब बुझ्नु भएन? त्यहाँ स्पष्ट लेखिदिएको छ। सानो किताब छ, 80 रुपियाँ भारू जतिमा आउला, 1-1.5 को किताब हो, गीता प्रेसको पुस्तकालयमा पाउँछ। मन्त्रोच्चारण होमाद्यैर् भ्रामिता क्रतुविस्तरै। होमादि गरे, मन्त्रोच्चारण गरे, मान्छेलाई ल अब गुरुदेव मेरो यस्तो हो भन्छ, ल ल ल यो पाठ गर्नुपर्छ, भइहाल्छ भन्छ, पाठ गरौँ, के गरेको हो त्यो कुरो बुझ्नु छैन। मन्त्रले के भन्दैछ, गर्दैछ के हो? न पाठ गर्नेले मन्त्रको अर्थ बुझ्दैछ, न सुन्नेले बुझ्दैछ, यसो गरेर बसेको छ, यसरी बस भन्दै आज बिचरो कुरो बुझ्नु चाहिँ छैन उसलाई, यतिकैमा ऊ सन्तुष्ट हुन्छ। हे गरुड, भ्रामिता क्रतुविस्तरैः एकभुक्तोपवासाद्यैः नियमैकाय शोषणैः। शास्त्रले त क्रान्तिकारी कुरो पो गरेको छ त।
शास्त्रका ज्ञानका कुरा सुन्नुपर्छ, उल्झनका कुरा मात्रै सुनेर हुन्छ त? एक भुक्तो उपवासाद्य नियमै काय शोषणै। के भनिदिएका छन् भने एक भुक्तो भनेको एक छाकी बस्नुपर्छ, त्यसैलाई धर्म मानो, एक छाक खानु। उहिले अन्नहरू कम्ती थियो, खानेकुराहरू थिएन, हो कि होइन? उब्जनी हुँदैन थियो, प्रविधिहरू थिएन। अनि के भनिदिए भन्दा एक छाकी बस्नुपर्छ भनिदिए। एक छाकी बस्दा गाउँभरिका मान्छे एक छाकी बस्दा निकै अन्न उब्रियो नि, त्यो कुरो भोलि खान मिल्यो। हप्तामा 2-3 पटक व्रत गर भनिदिए, व्रत गर्दा मरि त हाल्दैन, अन्न त रहिरहन्छ, हो कि होइन? त्यो भोलि खान पनि मिल्यो, हो कि होइन? आज मनुष्यले यति अन्नपात बनायो कि गोदाम उद्योग नष्ट भइरहेछन् बिग्रेर, हो कि होइन? यति फलाए, यति प्रविधिबाट फलाए। आज के एक छाकी बस्नु नै धर्म भन्ने बुझ्यो। अब ऊ पनि मकै छ। उपवास भन्यो, व्रत भन्यो, व्रतको अर्थ भनेको सङ्कल्प हो। व्रत माने सङ्कल्प, म ब्रह्मानुष्ठान गर्छु, म परमात्माको बोध गर्छु भन्ने सङ्कल्प नै व्रत हो। व्रतको अर्थ सङ्कल्प हो। व्रतको अर्थ भात खाने ठाउँमा रोटी खानु होइन। कृष्ण कन्हैया लाल के। भात खान्थ्यो, रोटी खायो, दुईटैमा कार्बोहाइड्रेट छ, आकृति पो भेद छ त, हो कि होइन? दाल भात गमी खान्थ्यो, मकै उसिनेर खायो, स्याउ अङ्गुर अलिकति खाइदियो, झन् बेसी क्यालोरी खायो, फरक के भयो त? आहार त गरेकै छ। र हाम्रो यहाँ धर्म भनेर हामीले केलाई मान्यौँ भने मेनु चेन्ज गर्नु। मेनु चेन्ज कहाँ धर्म हो? बुझ्नु भएन? एक छाकी उपवास भनौँ, खानेकुराको आइटम फेरो, यतिकैमा मान्छे मक्कचन गरुड, मैले के गर्नु, हो कि होइन? इत्यादि इत्यादिकम कर्म लोकरञ्जनकारकम। हे गरुड, यी यस्ता कर्महरू भनेका लोकरञ्जन, मान्छेलाई देखाउने लोके कीर्ति भन्छन्। के गरेको भन्दा अब गरेन भने पनि फलानाले त केही गरेन भन्छन्, यसो मान्छेलाई देखाउनका लागि भए पनि के गर्नु प्रभु, गरिदिनु परेको छ भन्छन् नि मान्छेले, हो कि होइन? त देखाउने कर्म कहिलेसम्म देखाइरहनुहुन्छ? आफू यहाँ सकिन आँटिसक्यो। वास्तविक ज्ञानलाई बुझ्नु पर्दैन, वास्तविक धर्मलाई पालन गर्नु पर्दैन, पर्दैन। वास्तविक भक्तिको अनुसरण गर्नुपर्दैन। जीवनमा देखावटी मात्रै गर्ने। यी कर्म लोकरञ्जनकारकम हुन् र मोक्षस्य कारणम साक्षात् तत्त्वज्ञानम खगेश्वर। हे खगेश्वर, खगेश्वर भनेको गरुडकै अर्को नाम हो। खग भनेको चरो, चरोहरूको राजा भनेर गरुडलाई भनिन्छ। वैनतेय पनि भनिन्छ, विनताका पुत्र भएकाले गर्दा गरुडजी महाराजलाई वैनतेय पनि भनिन्छ। हे खगेश्वर, मोक्षस्य कारणम साक्षात् तत्त्वज्ञानम। मोक्षको कारण त तत्त्वज्ञान हो। जबसम्म जीवले तत्त्वलाई जान्दैन, तत्त्व माने चेतना, तत्त्व माने सत्य, तत्त्व माने मन बुद्धि चित्त अहंकार चराचर जगत पनि जोद्वारा सञ्चालित छ, त्यसलाई नबुझुन् त्यससम्म केही हुनेवाला छैन। हेर्नु है, त्यस कारणले गर्दाखेरि हामीले केन्द्रीय कुरोलाई चाहिँ ध्यान दिनुपर्छ भनेर लेखेको छ गुरु। अनि तपाईँहरू यिनै कर्महरू गराउनुपर्छ। यस्ता कुरा नगर न भाइ, मान्छे आइरहेछन्। अब हाम्रो संस्था मन्दिर आश्रमहरू चलेकै यसरी छ, नत्र कसरी के शीर्षकमा ल्याएर यिनीहरूले चढाउँछन्, उ गर्छन्, तिम्रो फट भइहाल्छ भनिदिनुपर्छ र साधुहरूले लाइन लाएर चाहिँ ताती लाएर यहाँको माटो तपाईँले ल्याउनु हो भने लु 11,000 रुपियाँमा यो माटो भन्दै बेचिरहेका हुन्छन्, हो कि होइन? एउटा यन्त्र बनाएर चाहिँ लु है यहाँ राखेको तपाईँले 11,000 दिनुभयो भने फ्याट्टै मुक्ति हुन्छ भनेर ढाँटेर पेलिरहेका हुन्छन् कि हुँदैन? अनि बिचारी मापेहरू कहिलेदेखि राखेका पैसा हुन्छन् जेबमा लुकाएर फ्याट्टै उडिने पो रहेछ हो भनेर फुसुक्क लगेर किन्नुहुन्छ, के को उड्नु जस्ताको जस्तै। कृष्ण कन्हैया लाल के। जबसम्म भित्रको पर्दा खुल्दैन, केही गर्दा उडिँदैन। बुझ्नुभयो नि? यी दान हो, यी पुण्य कर्महरू भनेका तत्कालका लागि, लोक कल्याणका लागि निस्वार्थ भावले गर्ने कर्म हुन् हो। तपाईले विद्यापीठमा 1 लाख रुपैयाँ दिनुहोस् मुक्ति हुन्छ मैले भने, दानले मुक्ति हुँदैन।
दान साधन हो। दान दिन सक्नु भनेको के हो भन्दा उदारताको विकास हुनु हो साधकमा, र सेयर गर्नु। दान दिइसक्दा ऊ खुसी भयो नि त, फलानाले मलाई दियो भने उसले धन्यवाद भन्यो, त्यो तपाईँको प्राप्ति हो। र पल्लो गाउँ जाँदा पनि मलाई त तिनले दिए हो, ती मान्छे साह्रो उदार रहेछन् भनिदियो, त्यो तपाईँको प्राप्ति हो। बुझ्नुभयो नि? तपाईँको महिमा भयो, तपाईँको प्रशंसा भयो। र तपाईँले अभिमान रहित दान दिन सक्नुभयो भने तपाईँको अहङ्कारको उपशमन भयो। यो हो दानको प्राप्ति। बुझ्नुभयो नि? दान गर्ने अभ्यास। अब सुरुमा चुइयाहरूलाई दान दिनै बडो कठिन छ। दान दिने अभ्यास भएपछि अहङ्कारलाई उपशमन गर्नको लागि, मसँग धेरै सम्पत्ति भइरह्यो भने सम्पत्तिले मलाई अमत्याइ आउँछ, त्यस कारणले मेरो सम्पत्ति सेवामा लगाउनुपर्छ, आफ्नो साधनाका लागि दान गर्ने हो। बुझ्नुभयो नि? महापुरुषहरूले बहुत दानको प्रसङ्गहरू आउँछ, तर दान दिँदैमा तपाईँले मलाई दिनुभयो, तपाईँ गएर अब सुर्ती खाँदै हिँड्नुभयो, त्यो दिएकोले त्यो भाडामा दिएकाले त्यो मुक्ति हुन्छ लगेर त्यहाँ तिर्दै है भने जसरी मुक्ति हुने कुरो होइन। यति कुरो बुझौँ न हामीले। मुक्तिको सम्बन्ध त बोधसँग छ। बुझ्नुभयो नि? त्यो भावना, त्यो प्रेम, त्यो करुणा तपाईँभित्र जागृत नभइकन त कहाँ तपाईँको डोरी फुस्किन्छ र? डोरी समाइरहनु भएकै छ, अनि कहाँबाट हुन्छ त? हो। र दान प्रशस्त गरौँ, तर दान गर्दैमा मुक्ति हुन्छ भन्ने अर्थमा चाहिँ नगर्नु नि। म सेवाको लागि दान गर्दैछु, त्यसले गर्दा अरूले पढ्छन्, बुझ्छन्, जान्दछन्, त्यो तपाईँको पुण्य कीर्ति हो। त्यसले गर्दा तपाईँको साधनाको यात्रा चाहिँ सहज हुने हो है। यतिले मात्रै पुग्दैन नि। तपाईँले शास्त्र सुन्नै पर्छ, तपाईँले सत्सङ्ग गर्नै पर्छ, तपाईँले गीता आदि शास्त्रको स्वाध्याय गर्नै पर्छ, तपाईँले व्यक्तिगत साधना गर्नै पर्छ, तपाईँ स्वयंले भगवानको नाम मन्त्रको जाप बार बार गरिरहनै पर्छ, र आफ्ना गुणाङ्ग इन्द्रियहरूलाई तपाईँले नै हेर्नुपर्छ। म के कारणले दुखी छु हो, म के नभेट्दा दुखी छु भनेर तपाईँले हेर्नुपर्छ। र जब सबै कुरालाई एकातिर राखेर तपाईँ कृष्णमा केन्द्रित हुन सक्नुहुन्छ, तपाईँलाई भज गोविन्दम भनिरहँदाखेरि अरू कुरो कुनै आउन छोड्छ नि। एउटा लेभलमा पुग्नुहुन्छ तपाईँ अभ्यासले, अनि चाहिँ तपाईँको यात्रा भयो। बुझ्नुभयो नि? त्यो वस्तु भौतिक पदार्थले अभौतिक वस्तु साटिन्छ भनेको। पदार्थले ईश्वर साट्छ? कृष्ण कन्हैया लाल के। चेतनाले पो चेतनालाई सिद्ध गर्छ त हो। यी कुराहरू बुझ्नुहोस् हजुरहरूले। त्यस कारणले सेवा गर्नुहोस्, तर त्यसमा आकाङ्क्षा नराखिकन, लोभ नराखिकन, कामना नराखिकन। भनेको छ त भन्नुहुन्छ देवचन्द्रजी। देवचन्द्रजीको खोजको विधि यस्तो छ। शास्त्रका एक एक जहाँ जहाँ ज्ञानका कुराहरू छन् ती कुराहरू ल्याएर गुरुहरूसँग प्रस्तुत गर्नुहुन्छ। गुरुहरू भन्छन् हामीलाई कस्तो विद्यार्थी मिल्यो, अहिलेसम्म हाम्रा कोही विद्यार्थी यस्ता कुरै गर्दैनन्। भाइ त्यहाँ गएर त्यो अनुष्ठान गरेर आएछ त त्यहाँ तँलाई 2-5 हजार मिल्छ भन्दा खुसी भएर जान्छन्। यो चाहिँ कर्म गराउन पनि जाँदैन। यस्ता क्वेसन सोध्छ, के चाहिँ चाहिएको रहेछ यसलाई? यति बेला त्यो गरी खान्छस् भनेको मलाई कोही गरी खानु छैन भन्नु। देवचन्द्रजीलाई गरी खानाको कमी थियो र? 2-4वटा मन्त्र सिकेर गरी खानु छ र? पिताजीको त्यत्रो करोडौँको व्यापार थिँदै थियो नि। देवचन्द्रजीलाई चाहिएको के छ? परब्रह्मको खोज गरिरहनु भएको छ। र आजको प्रसङ्गमा, यो खोजको प्रसङ्गमा यति नै श्रवण गरौँ। अब अगाडि भोलि कसरी देवचन्द्रजीले खोज अघि बढाएर कृष्णको दर्शन गर्नुहुन्छ भन्ने प्रसङ्ग हामी श्रवण गर्छौँ। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की प्रणाम।